नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सरकारले अध्यादेशबाट बजेट प्रस्तुत गर्ने तयारी गरेको छ र यति बेला अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट प्रस्तुत गर्दै गरेको बजेटका विषयमा भने यति बेला प्रतिपक्षी दलहरूले निकै आलोचना टिप्पणी गरेको अवस्था छ र यति बेला संसद विघटन भइसकेको अवस्थामा सरकारले निर्वाचनलाई प्रभावित पार्ने खालको केही लोकप्रिय पपुलर कार्यक्रम ल्याउँदैछ, जसमा कर्मचारीका सेवा सुविधा भत्ता त्यसैगरी विभिन्न खालका राजनीतिक कार्यक्रमहरू पनि आउन सक्छन् भन्ने आशंका अर्थविदहरूको पनि छ र हिजै मात्र पनि राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरूले यो अध्यादेशबाट आउँदै गरेको बजेट पूर्ण आकारको बजेट ल्याउन नपाइने भन्ने तर्कहरू अघि सारेको अवस्था छ र केही दिन अघि मात्र पनि यति बेला निर्वाचनका प्रमुख आयुक्तहरूले पनि यतिखेर अध्यादेशबाट आउँदै गरेको बजेटका सीमाहरूको बारेमा व्याख्या विश्लेषण गरेको अवस्था छ। यति बेला बजेट सकसमा परेको छ कि मुलुक संवैधानिक जटिलतामा छ र कानुनी जटिलतामा रहेको अवस्थामा अध्यादेशबाट आउँदै गरेको बजेटका आफ्ना सीमा र परिधिहरू हुन सक्छन् र त्यो सीमा र परिधिका बारेमा पनि निकै खालको टीका टिप्पणी भइरहेको छ र पूर्व उपाध्यक्षहरू त्यसैगरी यति बेला पृथ्वीराज लिगल, डाक्टर जगदीश चन्द्र पोखरेल, डाक्टर शङ्कर शर्मा, डाक्टर पीताम्बर शर्मा, डाक्टर दिनेश चन्द्र देवकोटा, दिपेन्द्र बहादुर छेत्री, डाक्टर गोविन्दराज पोखरेल, डाक्टर मीन बहादुर श्रेष्ठ र डाक्टर स्वर्णिम वाग्लेले प्रेस विज्ञप्ति नै जारी गरेर अध्यादेशबाट आउँदै गरेको बजेटका सीमा र अहिले अध्यादेशबाट बजेट ल्याउन नपर्ने तर्कहरू पनि सारेको अवस्था छ। यति बेला महामारीको बेला पनि छ। कोरोनाको महामारीबाट आम नागरिकको जनजीवन निकै आक्रान्त बनिरहेको छ, घर परिवारमा निकै शास्तिपूर्ण अवस्था छ। यति बेला सरकारले कोरोनाको भ्याक्सिन ल्याउन सकिरहेको अवस्था होइन। हाम्रो आर्थिक कूटनीति, हाम्रो वैदेशिक सहायता, वैदेशिक ऋणको अवस्था पनि निकै कमजोर बन्दै गइरहेको छ र अन्तर्राष्ट्रिय छविको पनि नेपालले जुन खालको अन्तर्राष्ट्रिय छवि बढाउनु पर्ने हो त्यो नसकेको टीका टिप्पणी भइरहेको अवस्था छ। आज हामी यिनै विषयमा कुराकानी गर्छौँ र आउँदै गरेको बजेटको सकस र यो बजेटले पार गर्नुपर्ने कुराहरू, यो बजेटले सम्बोधन गर्नुपर्ने कुराहरूको बारेमा नि चर्चा गर्नेछौँ। हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा हुनुहुन्छ। उहाँ अमेरिकाका लागि नेपाली राजदूतका रूपमा पनि काम गरिसक्नु भएको हुनाले हामी आर्थिक कूटनीति र वैदेशिक मामिलाको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर जोडिनु भएको छ पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा। उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, धन्यवाद। हजुर सर, आरामै हुनुहुन्छ होइन? ठिकठाक छु हजुर, राम्रो छ अहिलेसम्म हजुर। विशेष गरेर यहाँहरू राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्षहरूले हिजै मात्र पनि प्रेस विज्ञप्ति जारी गर्दै यो अध्यादेशबाट आउँदै गरेको बजेटका सीमा र यतिखेर अध्यादेशबाट बजेट ल्याउँदै गर्दा यो बजेट निर्वाचनलाई प्रभावित पार्ने भन्ने खालको प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। यसको कारण राजनीतिक हुनसक्छ कि यहाँहरूको एउटा वास्तविक एउटा अपिल हो कि वास्तवमा के हो त? यस पछाडिको कारण अलिक खोलिदिनुहोस् न। अब सर्वप्रथम त हामी संविधान हेर्ने हो भने संविधानले यो अध्यादेशबाट बजेट ल्याउने अथवा प्रतिनिधि सभा हुँदैन भन्ने यसले एज्युम गरेन र यसले के भन्यो भने बजेटमा चाहिँ यो जेठ 15 गते बजेट पेश गर्नुपर्छ दुवै संसदको दुवै सदनमा भनेर तोकिनै दियो। अब त्यति बेर यो प्रतिनिधि सभा हुँदैन, अध्यादेश आउनु पर्छ भन्ने कुराहरू त्यति हेरिएन भन्नु पर्यो संविधानमा। तर पनि अब प्रतिनिधि सभा छैन, अब के गर्ने त भन्ने समस्या त जहिले पनि आउँछ। तर यो जेठ 15बाट हाम्रो बजेट लागू हुनको लागि त साउन 1 गतेदेखि लागू हुने हो। अब अहिले झन्डै 45 दिनको समय बाँकी छ। 45 दिनको समयमा अब धमाधम हिजोदेखि र अब आजैदेखि भनौँ न सर्वोच्चमा रिटको पनि सुनवाई हुँदैछ। अब त्योभन्दा पनि अगाडि के भने स्वयं प्रधानमन्त्री आफैले नै अब अल्पमतको सरकारमा पनि मैले विश्वास लिन सकिनँ र मेरो अथवा कसैको पनि यो बहुमतको सरकार हुन सक्ने सम्भावना पनि देखिँदैन भनेर उहाँले भन्नुभयो र फेरि विश्वासको मत पनि नलिएर यो प्रतिनिधि सभा चाहिँ विघटन गरेको कारणले गर्दाखेरि त अब उहाँको पर्सपेक्टिभबाट हेर्दाखेरि त चुनाव त अपरिहार्य देखियो। यदि चुनाव अपरिहार्य छ, चुनावमा जानै पर्ने छ भने पनि बजेटको सीमाहरू हुन्छ। अब यो विपक्षी दलहरू र अन्य यो भनौँ न संविधानविदले भनेअनुसार होइन, अब प्रतिनिधि सभामा अब राष्ट्रपतिले राम्रोसँग छानबिन गर्न सक्नु भएन, त्यस कारणले यो प्रतिनिधि सभामा विपक्षी दलको बहुमतै छ र उसै मार्फत जानुपर्छ भनेर रिट भएको हुनाले त्यसको पनि निर्णय गर्ने समय भएको हुनाले अब अहिले अध्यादेशबाट किन ल्याउने
यो असार मसान्तसम्म ल्याए हुन्छ भन्ने एउटा तर्क हो। दोस्रो चाहिँ तर्क यसको के हो भने अब यो चुनावैमा जाने हो भने पनि यो सरकार भनेको अस्थायी हो होइन। अस्थायी सरकारले दीर्घकालीन प्रभाव पार्ने बजेट ट्याक्समा चलखेल गर्ने कुराहरू, नयाँ कार्यक्रमहरू ल्याउने अनि भनौँ न भोटरलाई प्रभावित पार्ने कार्यक्रमहरू ल्याउने र लङ टर्म लायबिलिटी होइन नसक्ने कार्यक्रमहरू ल्याउनु हुँदैन। यसले सानो बजेट ल्याउनु पर्यो। यही सरकार चुनेर आए पनि उसले पूरक बजेट ल्याउने, पूर्ण बजेट ल्याउने उसलाई एउटा मौका मिल्छ। अर्को आयो भने पनि आखिर बेसिकल्ली उसले अर्कै बजेट ल्याउँछ। तर कति कुराहरू हुन्छन् होइन जुन चाहिँ चुनावमा जनतालाई प्रभाव पार्ने खालका थुप्रै केही पपुलिस्ट प्रोग्रामहरू आयो भने पछिका सरकारहरूले पनि त्यो झिक्नलाई चाहिँ अत्यन्तै गाह्रो हुन्छ। किनभने ऊ आफै पनि अनपपुलर होला भनेर झिक्न गाह्रो हुन्छ। त्यस कारणले त्यस्ता कुराहरू नगरौँ, अहिलेलाई चाहिँ केही समय थाती राखौँ भन्ने कुराहरू वास्तवमा धेरैले, हामी लगायत धेरैले भनेको कुरा चाहिँ त्यही नै हो। तर अब संविधानले यहाँहरूको विज्ञप्तिमा राजनीतिक आशयले त्यो विज्ञप्ति आएको हो कि एउटा प्राविधिक जटिलताै देख्नुहुन्छ कि अर्थतन्त्रमा यति बेला जुन खालको बजेट आउँदैछ, बजेटको आकार केही बढ्दैछ, बजेटमा खर्च व्यवस्थापन गर्नुपर्ने अवस्था छ र सरकारले केही लोकप्रिय कार्यक्रमहरू ल्याउने छ भनेर प्रधानमन्त्री स्वयंले पनि भन्नुभएको छ कि यति बेला जनस्वास्थ्यमा बढी खर्च हुन्छ, त्यसै गरी अब निर्वाचन पनि आइरहेको छ, सुरक्षामा खर्च हुन्छ होला, निर्वाचनमै खर्च हुन्छ, स्थानीय तहको निर्वाचन छ, प्रादेशिक निर्वाचन छ भनेपछि अलिकति खर्चको व्यवस्थापन कसरी हुनसक्छ कि वैदेशिक सहायता अनुदानहरू पनि बढ्न सकेको देखिँदैन, राजस्व असुली पनि जुन अपेक्षाकृत जुन लक्ष्यअनुसार हुन सकिरहेको अवस्था छैन, निजी क्षेत्रले दुब्लाएको अवस्था छ भनेको व्यापार व्यवसाय गर्न नसकेको श्रमजीवीहरू निकै अप्ठ्यारो अवस्थामा भएको अवस्थामा चाहिँ साँच्चै जटिलता हो। अब यसो मैले अघिकै कुरालाई ठ्याक्क जोड्दाखेरि बजेटै ल्याउन पाउँदैन भनेर त कहीँ पनि संविधानमा भनेको पनि छैन। त्यसो भएर सबैले अपिल गरेको मात्रै हो र नैतिकताको आधारमा यसो गरे राम्रो हुन्छ भन्ने हो। अब बजेट नै आउँदाखेरि चाहिँ भनौँ न चाहे त्यो भोलि आओस् अथवा एक महिनापछि आओस् होइन, तर प्राथमिकताहरू त धेरै परिवर्तन हुँदैनन्। जस्तो उदाहरणको लागि तपाईँले नै भनिहाल्नुभयो अहिले अब बजेटमा अहिले नै बजेट ल्याए पनि भनौँ न जस्तो स्वास्थ्यको पूर्वाधार यो खोपको कुराहरू त सबैले भनिरहेछ। त्यस कारणले यदि बजेटमा स्वास्थ्यको पूर्वाधारलाई वृद्धि गर्ने, कार्यान्वयनमा प्रभावकारिता देखाउने, खोप किन्ने कुराहरू, निर्वाचनै पनि किनभने यो सरकारले अब निर्वाचन हुन्छ भनेर गएपछि निर्वाचनकै लागि रकम राख्ने कुराहरू मलाई लाग्छ त्यति आपत्तिजनक चाहिँ नहोला। किन नहोला भने सबैको अहिलेको प्रायोरिटी भनेकै स्वास्थ्यकै पूर्वाधार हो होइन। अब चुनाव चाहिँ त भएन भने अब भनौँ न अब अदालतले भएन हुँदैन भन्यो भने त त्यसलाई अन्त पनि लान सकिन्छ र खासै गर्दाखेरि पूरक बजेट पनि ल्याउन सकिन्छ त्यसको आधारमा। त्यस कारणले पहिलो कुरो त स्वास्थ्यको पूर्वाधार हो। दोस्रो कुरो के हो भने खर्च नबढाउने कुराहरू भयो भने हामीले चाहिँ हेर्नु पर्यो के भने पोहोरकै कार्यक्रमहरूलाई निरन्तरता दिनु पर्यो। त्यो कारण के हो भने पोहोरकै कार्यक्रमहरू भनेको पनि के हो भने हामीले अहिलेसम्म हेऱ्यौँ भने र यसो अनुमान गऱ्यौँ भने असार मसान्तसम्म विभिन्न कारणले, स्वास्थ्यकै कारणले होला, कोभिडकै कारणले होला 50% भन्दा बढी पुँजीगत खर्च त हुन सक्ने सम्भावना छैन। त्यस कारणले पोहोरकै बजेट, पोहोरकै कार्यक्रम ल्याउँदाखेरि पनि यदि अर्को साल हामीले राम्रोसँग कार्यान्वयन गर्न सक्यौँ भने त त्यसको उत्पादकत्व त बढ्ने हो, त्यसको प्रभाव त बढ्ने हो, त्यसको इफेक्टिभनेस त बढ्ने हो। त्यस कारणले त्यही बजेट ल्याउँदा, त्यही कार्यक्रमहरू ल्याउँदाखेरि पनि मलाई लाग्छ सबैभन्दा राम्रो हुन्छ। कार्यान्वयन पक्षमा हामी जोड दिन सक्छौँ र अर्को सरकारलाई पनि स्पेस हुनसक्छ भन्ने हो। अब त्यहाँभित्र मल नलिएर आउने कुरा होइन अथवा बिउ बिजनमा सहयोग नगर्ने कुरा त कसैले भन्दैन, किनभने ती पहिला पनि प्राथमिकतामै परेका हुन्। त्यस कारणले पहिला प्राथमिकतामा परिसकेका अहिलेको चुनौतीलाई सामना गर्न सक्ने कुराहरू त राख्नै पर्यो होइन। तर के भने बजेटको साइज नबढाउँ, अर्कोलाई पनि अर्को आउने सरकार, अब यही सरकार पनि हुनसक्छ होइन, अदालतको निर्णयपछि उसलाई अलिकति स्पेस दिउँ। यदि निर्णय चाहिँ छिटै आयो भने त यही सरकारले असार मसान्तसम्म बजेट पेस गर्दाखेरि अलि राम्रो बजेट पनि पेस गर्न सक्छ। अब तपाईँले ऋण अनुदानको कुराहरू पनि ल्याउनु भयो। ऋण अनुदान हामी कहाँ अब यो गत भनौँ न 10-12 वर्षदेखि खास गरी अझ साँच्ची नै भन्ने हो भने यो भैँचालो पछि चाहिँ ऋणहरू निकै हामीले लिन लागेका छौँ। पहिलो कुरो त के भने
यो भैँचालोको पुनर्निर्माणको लागि भनेर हामीले चाहिँ ऋणहरू धेरै लियौँ। एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्कहरूबाट पनि लियौँ, चाइना इन्डियाबाट पनि एक्जिम ब्याङ्कको लोनहरू लियौँ। नत्र पहिला हामीले त्यति धेरै ऋण लिने चाहिँ चलन थिएन। ऋण लिए पनि छिट्टै त्यसको भनौँ न रिटर्न आउने खालको प्रोजेक्टहरू प्रोग्राम मात्रै लिने चलन थियो। अब 2015 चाहिँ वात्तै त्यति बेला हाम्रो कुल गृहस्थ उत्पादनको 26-27% थियो पहिला यो पुनर्निर्माणको काममा, र दोस्रो अब अहिले रोजगारी, स्वास्थ्य, कोभिडको नाममा अब ऋण दिनेले पनि धेरै दिइरहेछ। अब पहिलो पटक IMF वर्ल्ड ब्याङ्कले पनि के भन्यो भने अब मोनिटरी पोलिसी पनि फिस्कल पोलिसी पनि एक्सपेन्सनरी गर्दा हुन्छ भन्यो। त्यसको अर्थ के हो भने खर्च गर भनेर भन्यो। तर अब हाम्रो खर्च गराइ के भयो भने प्रोडक्टिभ एरिया, उत्पादकत्व एरियामा धेरै नगएर हैन, जस्तो अहिले प्रधानमन्त्री रोजगार कार्यक्रममै धेरै रकमहरू गयो हैन। त्यस्तै रोजगारीको कार्यक्रम भनेर हामीले धेरै राख्यौँ तर कुनै कार्यान्वयन हुन सकिरहेको छैन। त्यसकारण अलिकति अनुत्पादक क्षेत्रमा बढी जाने, अब यस्ता कार्यक्रममा सरकारले आफैले बजेट राख्ने र अरू क्षेत्रहरूमा जसले चाहिँ छिटो रिटर्न दिन सक्छ त्यता चाहिँ ऋणको उपयोग गर्ने प्रिन्सिपलबाट सरकार अलिकति डेभिएट भएको जस्तो देखिन्छ। र आफ्नो सरकारी स्रोतको भनौँ न बजेट साधनहरू, करहरूबाट आएको रकम चाहिँ अलि बढी पोलिटिकल एरियामा खर्च हुने हैन। त्यो चाहिँ किनभने फ्लेक्सिबल भयो, दाताले पनि त्यसमा हेर्दैन, मोनिटर पनि गर्दैन, यसमा खर्च गर अथवा यो गरेको मिलेन पनि भन्दैन। त्यस्ता कार्यक्रम चाहिँ धेरै आफ्नै कार्यक्रम, राजनीतिक एउटा अलि प्रभाव पर्ने कार्यक्रमहरूमा गएको देखिन्छ। त्यसैले यो बजेटलाई नै ओभरअल हामीले एकचोटि रिप्रायोरिटाइज गर्ने, पुनर्प्राथमिकीकरण गर्ने हैन, सानो बनाउने, उत्पादकत्व खर्चमा, उत्पादकत्व बढी दिने खर्चमा मात्रै जोड दिने, निजी क्षेत्रलाई फाइदा हुने कुरामा मात्रै जोड दिने भन्ने कुराहरू हो। अब निजी क्षेत्रको कुराहरू पनि के हो भने अब गत साल त फिस्कल मोनिटरी पोलिसीहरूले केही न केही सहयोग गरेको थियो, तर यो पहिलोचोटि भएको कारणले धेरै ठाउँमा कार्यविधिहरू बन्न सकेन हैन, अनि अनुगमन हुन सकेन। त्यो कारणले गर्दाखेरि साना मझौला घरेलु उद्योगहरू जस्ताहरूले चाहिँ त्यति सुविधा पाउन सकेनन्। ठुला उद्यमीहरूले केही हदसम्म सुविधा पाए, तर पर्यटन क्षेत्र एकदमै नराम्रोसँग थला परेको छ हैन। त्यसकारण उनीहरूलाई यसपटक पनि त्यस्ता सहयोग गर्ने, तर बजेटलाई पनि उनीहरूलाई सहयोग हुने, उनीहरूको इन्भेस्टमेन्टमा सहयोग हुने खालको कार्यक्रममा खर्च गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। हजुर, जस्तो चालु खर्च धान्न पनि चाहिँ निकै कठिन भइरहेको अवस्थामा यहाँले अमेरिकामा रहेर राजदूत पनि भएर काम गरिसक्नु भएको छ। वैदेशिक सहायताको विषयमा अलिकति म स्पष्ट पार्न चाहन्छु कि यति बेला अन्तर्राष्ट्रिय समुदायहरूले, नेपालका दात्री निकायहरूले दिएका रकम, सहयोग, अनुदान यहाँकै भाषामा भन्दाखेरि पोलिटिकल कार्यक्रममा, राजनीतिक कार्यक्रममा गइरहेको अवस्थामा र पछिल्लो पटक ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि नेपालमा सुशासन कमजोर रहेको भन्दै गर्दा यतिखेर अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले नेपाललाई कसरी हेरिरहेको अवस्था छ कि पछिल्लो दिनहरूमा चालु आर्थिक वर्षको अवस्थामा अनुदान बढ्न सकेको छ कि छैन, चाहिँ कस्तो अवस्था छ, वैदेशिक सहायताको अवस्था कस्तो छ यति बेला? अब अनुदान त विदेशी दात्री संस्थाहरूले स्वाट्टै घटाएको छ। अब अनुदान दिने भनेको भनौँ न अब बेलायत, अमेरिका, भारत, चीनले के हदसम्म हो। भारत चीनले त अब लोन पनि दिन्छ हैन, एक्जिम ब्याङ्क मार्फत थुप्रै लोनहरू पनि दिन्छ, खास गरी चीनबाट पनि लोनहरू धेरै आउँछ। तर भारत, अमेरिका, बेलायत हैन, युरोपेली देशहरू, अस्ट्रेलिया, उनीहरूले लोन दिँदैन, उनीहरूले दिने ग्रान्ट मात्रै हो। अब उनीहरूको ग्रान्टहरू पनि लिमिटेड हुन्छ। किन लिमिटेड भने उनीहरू आफैले पनि यो भनौँ न यो कोभिडको समस्याहरू, आर्थिक समस्याहरू झेलिरहनु परेको छ। तर पनि ती चाहिँ राम्रै मान्नुपर्छ, किनभने अनुदानहरू मात्रै र केही हदसम्म अहिले स्वास्थ्य क्षेत्रमा उनीहरूको अनुदान निकै बढेको पनि छ। अब विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कहरू जस्ताले चाहिँ नेपालको यो फरेन एक्सचेन्जको रिजर्भहरू हेरेर र राजस्वको एउटा नम्बर हेरेर उनीहरूले अनुदानहरू एकदमै थोरै मात्रै दिन्छ। अहिले त टेक्निकल एसिस्टेन्टमा मात्रै झन्डै लिमिटेसन भइसक्यो र उनीहरूले दिने धेरै लोन हो। अब त्यो धेरै लोनहरू हामीले चाहिँ अलि सफ्ट एरियाहरूमा, सामाजिक क्षेत्रहरूमा बढी भनौँ न अब बढी खर्च भएको छ। त्यसको कारण एउटा के पनि हो भने अघि तपाईँले राजनैतिक क्षेत्रमा कसरी यो जान्छ भन्ने कुराहरू, अब पहिलादेखि हामी हुँदाखेरि पनि सकेसम्म चाहिँ बजेट उनीहरूबाट आउने लोनहरू पनि
एउटा बजेटरी सपोर्टको रूपमा आओस् होइन, हामीले नै खर्च गर्न पाऊँ, हाम्रो प्रायोरिटीमा खर्च गर्न पाऊँ भन्ने हुनाले अहिले धेरै रकमहरू विश्व ब्याङ्कको यो डिपिसी भन्छ होइन, डेभलपमेन्ट प्रोग्रामिङको कन्सेप्टमा अहिले बजेटरी सपोर्टहरू पनि आउँछ। अब त्यसलाई चाहिँ सरकारले अलिकति जथाभावी खर्च गर्ने, मिसयुज गर्ने सम्भावना चाहिँ धेरै बढेको छ। त्यसकारणले पछिल्लो पटक चाहिँ हामीले चाहिँ भनौँ पछिल्लो पटक लोनहरू बढी लिने र त्यसको दुरुपयोग गर्ने र लक्षित क्षेत्रमा खर्च नगर्ने प्रवृत्ति बढेको हो। त्यो भएर यसलाई पनि एकचोटि हामीले हाम्रो आफ्नै नीतिगत रूपमै पोलिसीमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अब अर्थमन्त्री राष्ट्रिय योजना आयोगकाहरूले त सकेसम्म बजेट धेरै बढोस् होइन, अब धेरै चाहिँ भनौँ न यो लोनहरू आओस्, कन्सेसन लोन भन्ने ठानिरहेको हुन्छ, तर कहाँ गएको छ भन्ने कुराहरू उनीहरूले त्यति ध्यान नदिरहेको हुनसक्छ। त्यस कारण यसलाई पनि हामीले एउटा बहसको विषय बनाउनु पर्ने चाहिँ जरुरत छ भन्ने मलाई लाग्छ। जस्तो यति बेला कोरोनाको भ्याक्सिन ल्याउन पनि हामीले सकिरहेका छैनौँ, ढिलो भइरहेको छ, हाम्रो आर्थिक कूटनीति किन कमजोर बन्दै गएको छ भन्ने विषयमा हामी तपाईँसँग पनि आउँछौँ। र यति बेला दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र आउँदै गरेको बजेट, त्यसगरी जनस्वास्थ्यमा छुट्याउँदै गरेको बजेट र यतिखेर कोरोना भ्याक्सिन ल्याउन किन ढिलाइ भएको छ भन्ने विषयमा हामीसँग यतिखेर जोडिनु भएको छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पूर्व राजदूत डाक्टर शङ्कर शर्मा। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यति बेला हामी यतिखेर आउँदै गरेको आर्थिक वर्षको बजेट सँगसँगै बजेटसँग जेलिएका कानुनी राजनीतिक जटिलता र यो बजेटले सम्बोधन गर्नुपर्ने र प्राथमिकताका विषयहरूमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पूर्व राजदूत डाक्टर शङ्कर शर्मासँग कुराकानी गरिरहेका छौँ। र डाक्टर साहब फेरि पनि स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यहाँले एउटा प्रश्न अघि भन्दै हुनुहुन्थ्यो, मलाई त्यो प्रश्न जोड्न मन लाग्यो कि यति बेला प्रधानमन्त्री र अर्थमन्त्रीलाई नैतिकताको प्रश्न छ भन्दै गर्दा त्यो नैतिकताको प्रश्न भनेको के हो? बजेटमा त्यस्तो नैतिकताको प्रश्न किन आउँछ? यो कुरो के हो भने अब मैले अघि नै भने संविधानमा भनौँ न प्रतिनिधि सभा र यो राष्ट्रिय सभाको जोइन्ट सेसनमा बजेट पेश गर्नुपर्छ जेठ 15 गते भनेर लेखिएको छ। त्योदेखि बाहेक अन्य कुराहरू कुनै पनि कुराहरू त्यहाँ उल्लेख गरिएको छैन। एउटा कुरा त्यो कारणले गर्दाखेरि अब बजेट ल्याउने कि नल्याउने भन्ने कुराहरू छ होइन। बजेट त अब ल्याउनै पर्यो, किनभने अध्यादेशबाट ल्याउन हामी सकिन्छ, किनभने अध्यादेश भनेको के हो भने ऐनै हो होइन, विनियोजन पनि ऐनै हो होइन, कर उठाउने पनि ऐनै हो, राष्ट्र ऋण के अरे उठाउने पनि ऋणै के अरे ऐनै हो। त्यो ऐनलाई चाहिँ अब अध्यादेशबाट ल्याउनु पर्यो भन्ने कुराहरू हो। त्यही भएर भनेको कारण के हो भने नैतिकता हो, त्यहाँ ल्याउनै हुन्न भनेर भनेकै छैन। अनि दोस्रो नैतिकताको प्रश्न के हो भने त्यो सबैले उठाइरहेको चाहिँ अब यो सरकार चाहिँ चुनावमा जान्छु भनेर आफैले भनिसकेको र म अल्पमतको सरकार हो, विश्वासको मत पाउन सकिनँ भनेर भनिसकेको कारणले नयाँ सरकार त बन्ला, चाहे उहाँकै अध्यक्षतामा बन्ला चाहे अरूको अध्यक्षतामा बन्ला। त्यस कारणले त्यो आएको सरकारले चाहे असार मसान्तभित्र आओस् त्यो सरकार प्रतिनिधि सभा पुनर्स्थापन भएर र त्यसैले बजेट ल्याओस्, त्यो चाहिँ अहिले संवैधानिक पनि भयो। र फेरि अब त्यहाँ आउन सकेन भने पनि अब चुनाव भएपछि त आउला, त्यो चुनावी सरकारले ल्याओस् भन्ने हो। एउटा प्रश्न विगतमा यहाँहरू उपाध्यक्ष हुँदाखेरि जस्तो गिरिजाप्रसाद चाहिँ कोइरालाको पालामा डाक्टर रामचरण मत, त्यसपछि तत्कालीन अर्थमन्त्री महेश आचार्यको पालामा नि यसरी अध्यादेशको बजेट त पटक पटक आएको छ होइन? अब यस्तो हो, त्यस्ता इन्टरिम बजेटहरू अध्यादेशका बजेटहरू आए, तर सानो आए, 1/3 आयो होइन, अनि अर्कोलाई अलिकति स्पेस दिइयो। जस्तो महेश आचार्यको पालामा पनि बजेट आएको छ अध्यादेशबाट, मन्त्रीहरूले पनि भन्नुभयो। हजुर, महेश आचार्यको पालामा पनि अध्यादेशबाट बजेट ल्याएको देखिन्छ इतिहासलाई हेर्दा। त्यस कारणले मुख्य कुरा के हो भने अध्यादेशबाट आउनै पर्दाखेरि पनि समस्या के हो भने अब त्यो सानो आओस् होइन, इन्टरिम आओस्, अर्कोलाई चाहिँ स्पेस दियोस् र चुनावी नाराहरू चाहिँ भएका बजेटहरू नआउन्, पपुलिस्ट खर्चहरू नहुन् भन्ने र चुनावमा प्रभाव पार्ने किसिमको कार्यक्रमहरू चाहिँ नहोस् भन्ने कुराहरू अब पूर्व निर्वाचन आयुक्तहरू, पूर्व अर्थमन्त्रीहरू र हामी सबैले भनेको चाहिँ कुराहरू त्यही भएर नैतिकताको कुराहरू भनेको त्यही मात्रै हो। भनेपछि यहाँले जुन खालको नैतिकताको प्रश्न उठाउनु भएको भनेको सरकारको यति बेलाको क्षमता होइन र हैसियत, कानुनी हैसियत
र चुनावको मिति तय भइसकेको अवस्थामा भन्दै गर्दा अलिकति केही प्रसङ्गहरू मलाई यो कार्यक्रममा तपाईँसँग जोड्न मन लाग्यो। तपाईँ अमेरिकामा राजदूत पनि भएर काम गरिसक्नु भएको र पछिल्लो दिनमा एकदम हारगुहार भइरहेको अवस्था के छ भने हामीले कोरोनाको भ्याक्सिन ल्याउन सकेनौँ। कोरोनाको भ्याक्सिन खरिदमा एउटा चाहिँ घोटाला, आर्थिक घोटाला, आर्थिक अनियमितता, भ्रष्टाचारको कुराहरू जेलेर आयो र यति बेला परराष्ट्र मन्त्रालयले अथवा विदेशी कूटनीतिक नियोगहरू अथवा हाम्रा राजदूतावासहरू छन् विभिन्न देशहरूमा, हाम्रा राजदूतहरूले गर्नुपर्ने कामहरू अथवा परराष्ट्र मन्त्रालयले जसरी आफ्नो आर्थिक कूटनीतिलाई जुन खालको एउटा क्षमता प्रस्तुत गर्नु पर्थ्यो नि, यतिखेर हामीले अलिक निरीह भएको हो अथवा के हो अवस्था? तपाईँले बाहिरबाट हेर्नु भएको छ? होइन, अब हाम्रो यो सिस्टम नै त्यस्तो छ। जस्तो भनौँ न, यहाँबाट गर्ने काम भनेको त परराष्ट्र मन्त्रालयले चिठी लेख्ने हो, यहाँ भएका राजदूतहरूलाई डाकेर भनौँ न परराष्ट्र मन्त्री प्रधानमन्त्रीहरूले रिक्वेस्ट गर्ने हो, परराष्ट्र मन्त्री प्रधानमन्त्रीहरूले चिठी लेखेर होस् अथवा चाहिँ फोन गरेर होस्, होइन, त्यहाँ आफ्नो बाध्यताहरू के हो, रिक्वायरमेन्ट के हो भन्ने कुराहरू भन्ने हो। तर धेरै जति कुरा चाहिँ अब त्यहाँ बस्ने राजदूतहरूको जिम्मेवारी पनि धेरै हुन्छ। अब दुईटा कुराहरू नेपालमा यो कूटनीतिमा देखिन्छ। अब राजदूतहरू र परराष्ट्र मन्त्री पनि, मेरो आफ्नै अनुभव पनि के हो भने परराष्ट्र मन्त्रीहरू पनि हामी कहाँ फ्रिक्वेन्टली चेन्ज भइरहने। अब यसपालिको कुरा गर्ने हो भने त धेरै अन्तर्राष्ट्रिय मिटिङहरू पनि नभएको, फिजिकल्ली भेटघाटै नभएको, चिनाजानी नै नभएको, होइन, त्यस्तो अवस्था छ। अब खालि सबै कुरा फर्मल उसबाट मात्रै हुँदैन, चिठी पत्रबाट मात्रै, होइन, उसको व्यक्तिगत सम्बन्ध के छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले हाम्रो परराष्ट्र मन्त्रालयको मन्त्री मलाई लाग्छ यो 25-26 वर्षमा 32-33वटा आउनुभयो, होइन। अब त्यसले गर्दाखेरि के भने परराष्ट्र मन्त्रीको क्लाउटै भएन संसारमा, होइन, नेपालको परराष्ट्र मन्त्रीको। अब प्रधानमन्त्रीहरूको पनि हालत त्यही छ, किनभने फ्रिक्वेन्टली चेन्ज भइरहेको हुन्छ। अब राजदूतहरू पनि नेपालमा एउटा के चलन छ भने एकचोटि कहाँबाट टिपेर टक्क राजदूत बनायो, त्यसपछि ऊ कहाँ जान्छ हराउँछ थाहा हुँदैन, होइन। ऊ पनि अब धेरै जति देशमा चाहिँ अलिकति करियर डेभलपमेन्ट, चाहे त्यो पोलिटिकल एपोइन्टमेन्टको होस् चाहे चाहिँ करियरवाला होस्, होइन, सम्बन्ध राम्रो बढाइराख्नुपर्ने। अब अहिले अमेरिका र बेलायतको कुरा गर्दा बेलायतको पार्लियामेन्टको छलफल हेर्दा धेरै पार्लियामेन्टेरियनहरूले चाहिँ हाम्रो 200 वर्षको सम्बन्ध भनेर ती कुराहरूलाई निकै उठाउनु भएको छ। अब हामीलाई धेरै आश पनि छ त्यो पार्लियामेन्टमा भएको डिस्कसनबाट सायद हामीले केही खोप पाउँछौँ कि भनेर। त्यस्तै पार्लियामेन्टहरू जसलाई चाहिँ नेपालबाट केही प्रभाव परेको छ, नेपालसँग केही लिङ्क भएको छ, उनीहरूको आवाज बुलन्द गराउने, त्यहाँ बसेका नेपालीहरूको भोटर हुन् नि उनीहरू पनि, उनीहरूले सकेसम्म म्याक्सिमम उनीहरूलाई राजदूतले मोबिलाइज गरेर प्रेसर दिलाउने, होइन, यी कुराहरू हुन सक्यो। र अब राष्ट्रपतिलाई, त्यहाँको परराष्ट्र मन्त्रीलाई कसले प्रभाव पार्न सक्छ, उसलाई लबी गर्ने, होइन। अब जस्तो उदाहरणको लागि म अमेरिकामा हुँदाखेरि पाकिस्तानको एकजना एम्बेसडरले अब पाकिस्तानमा कु गर्नुपर्छ कि गर्नु पर्दैन, किन गर्नुपर्छ अथवा गर्न लागेको छ किन रोक्नुपर्छ भनेर त्यहाँको नन रेजिडेन्ट पाकिस्तानीलाई मोबिलाइज गरेर, होइन, इमेल पछि निस्क्यो उहाँले राजीनामा गर्नु पर्यो। भनेको मतलब के हो भने कसले प्रभाव पार्न सक्छ त्यो व्यक्तिहरूलाई हामीले समाउन सक्नुपर्छ। अब भर्खर गएका राजदूतहरूले त्यो काम गर्न अलिक गाह्रो पनि हुन्छ, तर त्यसलाई सुरुमै हामीले प्रयास गरेर अलि जोडदारका साथ त्यस्तो कुराहरूमा लाग्नुपर्छ। अब कागज पत्रबाट जाने कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा बढी गर्नुपर्ने कुराहरूमा चाहिँ नेपाल जहिले पनि निकै नै कमजोर भएको अनुभव। जस्तो यहाँले भन्नुभयो नि, हामीले जति बेला हामीले आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउनु पर्ने हाम्रो राजदूत साहबहरू कतिपय हराउन सक्नुहुन्छ, किनभने राजनीतिक नियुक्तिबाट जानुभएको छ, उहाँहरूको क्षमता देखाउन नसक्दा पनि त्यो खालको कूटनीतिमा कमजोर देखिन्छ। भन्दै गर्दा पछिल्लो दिनहरूमा स्वास्थ्य मन्त्रालयले जुन खालको पहल गर्नुपर्ने अथवा परराष्ट्र मन्त्रालयबाट त्यो सहयोग नभएर, समन्वय नभएर हो कि अर्थ मन्त्रालयको सहयोगहरू नभएर हो कि अलिकति अलमलमा देखिन्छ कि स्वास्थ्य मन्त्रीको एउटा भनाइ आउँछ, परराष्ट्र मन्त्रालयको एउटा खालको विज्ञप्तिहरू आउँछ, हामी पहल गरिरहेका छौँ, विभिन्न देशहरूमा पत्रचार भइरहेको छ भन्नुहुन्छ उहाँहरूले, हामीले समाचार बनाउँदा त्यो खालको अनुभव गरिरहेका छौँ। किन यस्तो हुन्छ? अब स्वास्थ्य मन्त्रालयको त यसमा खासै त्यत्रो क्लाउड हुँदा पनि हुँदैन, पहिलो कुरो। अनि दोस्रो कुरो के भने मैले अघि भनेको जस्तै जसरी परराष्ट्र मन्त्रीहरू हामी कहाँ विक छ, उनीहरूको रिलेसनहरू त्यति अन्य परराष्ट्र मन्त्रीसँग डेभलप हुन सकेको छैन, त्यहाँ परराष्ट्र मन्त्रीलाई इन्फ्लुएन्स गर्न सक्ने मान्छे को छ भन्ने कुराहरू हाम्रो परराष्ट्र मन्त्रालय अथवा एम्बेसीलाई धेरै थाहा हुँदैन, होइन। त्यस्तै अब यो स्वास्थ्य मन्त्रालयमा पनि के भने अब
यही भनौँ न अहिले हाम्रो 1.5 वर्षमै स्वास्थ्य मन्त्रीहरू त 3 चोटि फेरि जस्तो मैले यहाँलाई बिचमा अलिकति एउटा प्रश्न जोड्न थियो कि भारतमा महामारी बढ्यो कि भारतीय राजदूतावासले जुन खालको एउटा सक्रिय सहभागी देखाउनु पर्ने कि भारतबाट ठुलो सङ्ख्यामा नेपालीहरूको चाहिँ घर आउनुपर्ने अवस्था आयो, त्यतिखेर एउटा खालको सुरक्षा चाहिँ जाँच हुन सकेन भन्ने एउटा प्रश्न उठिरहेको छ। आज चीनतर्फ हाम्रो जुन खालको पहल हुन सकेन भन्ने कुरा छ। हाम्रो आन्तरिक राजनीतिमा चाहिँ छिमेकी मुलुकका राजदूतहरू घर घरसम्म बेडसम्म पुग्ने गर्छन् भन्ने गरिन्छ भने हाम्रा विदेशमा रहेका राजदूतावासहरू र हाम्रा सचिवहरू परराष्ट्र मन्त्रालयका सचिवहरू जो बाहिर राजदूत पनि भएर आइसकेका हुन्छन्, कमसेकम त्यो लेभलबाट परराष्ट्रका सचिव सहसचिवहरूले क्याडरहरूले त बुझेको अवस्था छ नि त। हामी कहाँ कमजोरी छ आज त अन्तर्राष्ट्रिय रूपमा कसरी चाहिँ अरू विकसित देशहरूले कोरोनालाई नियन्त्रण गरिरहेका छन् कि त्यहाँका राष्ट्र प्रमुखहरूले हामी भ्याक्सिन लगाउँदैछौँ भनेर अमेरिकाको राष्ट्रपतिले भनेको सुनिन्छ, बाहिर विदेशका राष्ट्र प्रमुखहरूले हाम्रो देशका नागरिकहरूलाई हामी भ्याक्सिन लगाउँदैछौँ भन्दै गर्दा हामी चाहिँ अलिकति निरीह भएको, हामीले सहायताहरू ल्याउन नसकेको त अवस्था देखिन्छ नि त डाक्टर साहब। अब यसो हो, नेपालमा त सबै राजदूतहरूलाई एकदमै मजाको एक्सेस छ, किनभने प्रधानमन्त्री, परराष्ट्र मन्त्री होइन, परराष्ट्र सचिव यहाँ जसलाई भने त्यसलाई भेट्न सक्ने उनीहरूको अवस्था छ। त्यो हाम्रो परराष्ट्र नीतिकै अलिकति कमजोरी पनि हो होइन। बिना आवश्यकता र सानोतिनो कुराहरूमा पनि भेटघाट गर्ने त्यो त अब हाम्रै आफ्नै कमजोरी हो। तर अन्य देशको कुराहरू गर्दाखेरि फरक सिचुएसन छ। तर धेरै जति देशमा अब अमेरिकामा अलिकति फरक छ होइन, बेलायतमा अलिकति फरक होला। अन्य देशहरूमा चाहिँ परराष्ट्र मन्त्रालय मार्फत जानुपर्ने हुनाले राजदूतहरूलाई पनि केही समस्या त छ, नभएको होइन। त्यस्तै बेलामा मैले अघि भनेको कूटनैतिक चाल भनेको के हो भने आफू जान नसके पनि को भारतीयहरूले फोन गर्न सक्छ, को चाहिँ नेपालको चाहिँ एकदम राम्रो साथी हो त्यहाँ होइन, भारतीयहरू अथवा चिनियाहरू अथवा अमेरिकनहरू इन्फ्लुएन्स गर्ने भनेको कि तिनीहरूबाट हो कि आफूले भेट्दाखेरि नेपालले पनि यसमा तिमीहरूले पनि यस्तो किसिमको चाहिँ भनौँ न बेनिफिट पाउँछ भनेर भन्न सक्ने हो कि तेस्रो भनेको चाहिँ त्यहीँ बसेका नेपालीहरूको प्रेसर हो। खास गरी अमेरिका बेलायतमा त अब नेपालीहरूको सङ्ख्या धेरै नै भइसक्यो, भोटर पनि धेरै नै भइसक्यो। तर उनीहरू एकजुट भएर उनीहरूको कङ्ग्रेसम्यान रिप्रेजेन्टेटिभलाई भन्यो भने पनि उनीहरूले ती आवाजहरू मजासँग उठाइदिन्छन्, स्टेट डिपार्टमेन्टमा उठाइदिन्छन् र उनीहरूको कङ्ग्रेसमा उठाउँछन्। त्यसले पनि धेरै ठुलो सहयोग गर्छ। त्यस्तो कुराहरूमा चाहिँ हामी अलिकति अलि एक्टिभ हुनुपर्छ भन्ने मैले भन्न खोजेको हो। विदेशमा बसेका नेपालीहरूले हामी कहाँ सहयोग गरौँ, कसलाई सहयोग गरौँ भनेर भनिरहेको फोन गरेको अवस्था पनि छ। हाम्रो न्युज रुममा नि त्यस्ता फोनहरू आउँछन्। डाक्टर साहब, अन्तिममा के भन्न चाहनुहुन्छ? हामी बिदा माग्दैछौँ अब। हजुर हजुर, प्रश्न के भन्नु अरे? हजुर, यहाँको अन्तिममा के भन्नु बाँकी छ भने भन्नु होला। हजुर होइन, अब त्यस्तो छैन। अब के भने अब बजेट त अब भोलि आउने छाँटकाँट देखिएको छ होइन। अब त्यस कारणले बजेट सानो होस् होइन, एकदमै स्वास्थ्यको पूर्वाधार र राहतमा कन्सन्ट्रेसन होस्, अन्य कार्यक्रमहरू चाहिँ पहिलाको जस्तै होस् भन्ने एउटा हामी सबैको अभिप्राय पनि छ, सबैको चाहिँ भनाइ त्यही छ। त्यस्तै होस् भन्ने मलाई पनि लाग्छ, त्यस्तै चाहना। बजेटमा राजनीतिक छलछाम रङ नहोस् भन्ने कुरा आएको छ। यहाँको महत्त्वपूर्ण समय विचार र परराष्ट्रको कूटनीतिक क्षेत्रका पनि केही विषयहरू यहाँले राख्नुभएको छ। राजदूत साहबहरू परराष्ट्र मन्त्रालयलाई पनि केही सङ्केतको रूपमा हामीले आज यो कार्यक्रममा केही कुरा उठाएका छौँ र आज समय दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद छ। हस्, मेरो पनि धन्यवाद छ। हस्, धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पनि पुरा भएको छ। आज हामीले कुराकानी गऱ्यौँ यतिखेर आउँदै गरेको बजेट र हाम्रो आर्थिक कूटनीति किन कमजोर बन्दै गएको छ। सहायताहरू बढेका छन्, ऋणहरू बढेका छन्, तर त्यसको सदुपयोग हुन सकिरहेको छैन, दुरुपयोगहरू भयो, लक्षित समयमा पुग्न सकेन कि राजनीतिक क्षेत्रमा पुगे बजेटका खर्चहरू, अनुदानहरू भन्ने कुरा आएको छ। आज हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व राजदूत डाक्टर शङ्कर शर्मा जोडिनु भएको थियो। तपाईँको विचार र समयका लागि पनि धन्यवाद। र हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।